सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। स्थानीय निकाय अन्तर्गतको चुनाव अन्तर्गत मनोनयन दर्ता सम्बन्धी प्रसङ्गबाट असन्न स्थानीय तहको निर्वाचनमा जनकपुर धाम उपमहानगरपालिकाको नगर प्रमुख पदका लागि पहिलो दिन 8 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी मनोनयनको पहिलो दिन साँझ 5 बजेसम्म नगर प्रमुखमा 7 जना लगायत कुल 127 जनाले मनोनयन दर्ता गराएको प्रमुख निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो दिन साना 2 राजनीतिक दल र स्वतन्त्र गरी 8 जनाको मेयर पदमा उम्मेदवारी परेको हो। त्यस्तै उपमेयर पदमा 3 जनाको उम्मेदवारी परेको उहाँले जानकारी दिनुभयो। जनकपुर धामको नगर प्रमुखमा पहिलो दिन जनमत पार्टीबाट अनिता देवी शाह र नेकपा मालेबाट गीता कुमारी मण्डलको उम्मेदवारी परेको छ। त्यस्तै स्वतन्त्रबाट श्याम किशोर मण्डल, लक्ष्मण शाह, रामसेवक यादव, विक्की यादव, अनिल पजियार र सुधीर कुमार महतोको उम्मेदवारी परेको उहाँले जानकारी दिनुभयो। त्यस्तै उपप्रमुखमा जनमत पार्टीबाट सन्तोष कुमार शाहले उम्मेदवारी दर्ता गराएका छन् भने कुमारी विनिता यादव र उमेश चौधरीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। बाँकी 116 जनाले वाडा अध्यक्ष र वाडा सदस्यमा मनोनयन दर्ता गराएको प्रमुख निर्वाचन अधिकृत प्याकुरेलले जानकारी दिनुभयो। उम्मेदवारीबारे विस्तृत जानकारी पछि भोलि बिहान सार्वजनिक गरिने निर्वाचन कार्यालयले जनाएको छ। जनकपुर धाम उपमहानगरपालिकाको प्रमुख उपप्रमुख पदमा अधिकांश उम्मेदवारले सोमबार मात्र उम्मेदवारी दर्ता गराउने भएका छन्। सत्तारूढ गठबन्धनको तर्फबाट मेयर पदका उम्मेदवार लाल किशोर शाह कांग्रेसबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका मनोज शाह र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेदवार मनोज चौधरी, अर्का स्वतन्त्र उम्मेदवार बलराम महतो र वैद्यनाथ शाहले पनि सोमबार नै मनोनयन दर्ता गराउने भएका छन्। यता नेकपा एमाले भने अझै उम्मेदवारको टुङ्गो लगाउन सकेको छैन। स्रोतका अनुसार एमाले प्रवेश गरेका रानकीराम शाह र शिवशंकर शाह हीरा मध्ये कसलाई उम्मेदवार बनाउने भन्ने टुङ्गो लागेको छैन। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीबाट अनिता शाहले जनकपुर धाम उपमहानगरपालिकाको मेयर पदका लागि आइतबार नै उम्मेदवारी दर्ता गराइसकेकी छिन् भने नेकपा एमाले मेयर पदका टिकट नदिँदा बागी बनेर उमेश चौधरीले उपमेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। गठबन्धनका तर्फबाट जनकपुर धामको नगर प्रमुखमा जनता समाजवादी पार्टी नेपालका लाल किशोर शाहले उम्मेदवारी दिने भएका छन्। उनले सोमबार दिउँसो 2 बजे मात्र उम्मेदवारी दर्ता गर्ने जानकारी दिनुभयो। पार्टीभित्र आन्तरिक छलफल भइरहेको र भोलि दिउँसो 2 बजे मात्र उम्मेदवारी दिने कुरा छ, शाहले भन्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नगर प्रमुख उम्मेदवार मनोज चौधरीले वाडा अध्यक्षहरूको टुङ्गो लगाउन बाँकी रहेकोले सोमबार दिउँसो करिब 2 बजेसम्म उम्मेदवारी दर्ता गराउने जानकारी दिनुभयो। नेपाली कांग्रेसबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिने घोषणा बलराम महतोले पनि आफूले सोमबार बिहान 11 बजे मनोनयन दर्ता गर्ने जानकारी दिनुभयो। त्यस्तै अर्का स्वतन्त्र उम्मेदवार वैद्यनाथ शाहले सोमबार बिहान 11 बजे मनोनयन दर्ता गर्ने बताउनुभयो। निर्वाचन आयोगले आइतबार र सोमबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको छ। अधिकांश पालिकामा विभिन्न राजनीतिक दलहरूले उम्मेदवारको टुङ्गो लगाउन नसक्दा उनीहरूले सोमबार मात्र मनोनयन दर्ता गर्ने भएका छन्। धनुषा जिल्लामा राष्ट्रिय मान्यता प्राप्त दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी सहित 32 दलहरू दर्ता भएका छन्। यो पटक धनुषामा मतदान स्थल घटेका छन् भने मतदान केन्द्र बढेका छन्। यसअघि 2074 सालमा भएको स्थानीय निर्वाचनमा धनुषामा 327 मतदान स्थल र 548 मतदान केन्द्र थिए। यसपटक मतदान स्थल घटेर 323 पुगेको छ भने मतदान केन्द्र बढेर 596 पुगेको मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले जानकारी दिनुभयो। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा धनुषामा 4,67,328 जना मतदाता रहेका छन्, जसमध्ये महिला 21,08,542, पुरुष 24,08,840 र अन्य समूहका 6 जना छन्। जनकपुर धाम उपमहानगरपालिकाको मेयर पदका लागि 79 वर्षीय रामसेवक यादवले उम्मेदवारी दिएका छन्। आइतबार जनकपुर धाम 8 पिरारी चौकका 79 वर्षीय
यादवले उम्मेदवारी दर्ता गराएका हुन्। नेकपा एमालेका पुरानो नेता रहेका यादवले राजनीतिमा गन्दगी फैलिएकोले त्यसलाई सफाई गर्नका लागि आफूले उम्मेदवारी दिन लागेको बताउनुभयो। उहाँले विचारमा कटुता, व्यवहारमा पुँजीवाद र आपसी सद्भाव विखण्डन भइरहेको छ, यसलाई एकरूपतामा ल्याउन मैले उम्मेदवारी दिन लागेको जानकारी दिनुभयो। हम उम्मीदवारी प्रमुख पद पर दिलिए। उम्मीदवारी राजनीति जे गंदा भ रहल है ओकरा सफा करे के लेल हम उम्मीदवारी दिलिए। राजनीति में गंदगी, विचार में कटुता, व्यवहार में पूंजीवाद, आपसी सद्भाव के जे विखंडन कर रहल है तै के एक रूपता लाबे के लेल हम उम्मीदवारी अपन दिलिए। एमाले में सिद्धांत जब नेतृत्व से बाहर चल गए तो ओकरा सिद्धांत में लाबे के लेल हम उम्मीदवारी दिलिए। एमाले सिद्धांत में नहीं है, सिद्धांत में ना है एमाले। एमालेमा नेतृत्व सिद्धान्तभन्दा बाहिर गएपछि त्यसलाई सिद्धान्तमा ल्याउनको लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। एमालेमा नीति निर्माणमा विचलन आएको उहाँको कथन थियो। धनुषामा स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ताको पहिलो दिन सम्पन्न भएको छ। दर्ता प्रक्रिया सुरु भएसँगै जनकपुर धाम उपमहानगरपालिकाको उपमेयर पदका लागि उमेश चौधरीले उम्मेदवारी दर्ता गराएका छन्। चौधरीले नेकपा एमालेबाट टिकट नपाएपछि बागी भएर उम्मेदवारी दिएका हुन्। उनको 1 नम्बरमा दर्ता भएको छ। उनले पार्टीमा पुँजीवती हावी भएपछि आफूले स्वतन्त्रबाट उम्मेदवारी दिएको बताउनुभयो। ह्युमन रिसोर्स पैदा हुँदैन। कुनै पनि देश, समाज र ठाउँको विकासको लागि चाहिँ दक्ष चाहिँ मानव संसाधन उत्पादन हुनु जरुरी छ। अहिले शिक्षाको क्षेत्रलाई हेर्ने हो भने तराई बाँकी 7वटै प्रदेशमा सबभन्दा पछाडि परेको शिक्षाको क्वालिटीमा हो। एक समयमा तराईका पढे लेखेका मान्छेहरू पहाडलाई शिक्षित बनाएका थिए। तराईको मानव संसाधनको क्षेत्रमा सबभन्दा उच्च स्तर थियो। तर अहिलेको हेर्नु भने कर्णाली प्रदेशभन्दा पनि पछाडि परेको छ। वास्तवमा 2 नम्बर प्रदेशलाई बनाउने हो भने यहाँको मानव संसाधनको क्षेत्रमा आमूल रूपान्तरणको जरुरी छ। शिक्षा क्षेत्र अस्तव्यस्त भएको छ। शिक्षा क्षेत्रलाई हामीले परिवर्तनको, हामी पसिना बगाएका छौँ, हामी परिश्रम गरेका छौँ। कठिन समयमा राराबमा जनकपुरमा त्यतिबेला भने एमाले भनिनु पनि र एमाले को लागि सङ्घर्ष गर्नु बहुत गाह्रो कुरा थियो। होइन भन्न पनि सक्दिनँ, तर मैले लोभलाई कसरी नैतिक बलले चाहिँ नियन्त्रणमा राख्नुपर्छ यो कुरा मैले जानेको छु र मैले उहाँले आफू निर्वाचित भएपछि शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्ने दाबी गर्नुभयो। जनकपुर धाम उपमहानगरपालिकामा मेयर पदका लागि जनता समाजवादी पार्टीबाट फेरि लालकिशोर शाहलाई नै टिकट दिएको छ। उनलाई पुनः मेयर पदमा चुनाव लड्न जसपाले टिकट दिएको हो। यसअघि 2074 मा शाह तत्कालीन जनता समाजवादी पार्टी राष्ट्रिय जनता पार्टी नेपाल राजपाबाट मेयरमा निर्वाचित भएका थिए। पछि राजपा र संघीय समाजवादी पार्टी बीच एकता भएर जसपा बन्दा उनी महन्त ठाकुर र राजेन्द्र महतोको कित्ता परिवर्तन गरेर उपेन्द्र यादवतिर गए। पार्टी विभाजन हुँदा समेत मेयर शाह पुनः मेयर पदका टिकटका लागि जसपामै बसे। पदमा रहन्जेल जनभावना अनुरूप काम नगरेको तथा चरम भ्रष्टाचार गरेको भन्दै शाहप्रति जनकपुरमा जनताको असन्तुष्टि छ। जनकपुरमा गठबन्धनबाट जसपाको भागमा नगर प्रमुख परेको छ, तर गठबन्धन भित्रका दलका नेता कार्यकर्ताले उनलाई मतदान नगर्ने बताइरहेका छन्। गठबन्धन दलका नेता कार्यकर्ताले लालकिशोर शाहको विकल्पका अनुसार जसपाले मेयर ल्याउनु पर्ने भन्दै आएका छन्। जनकपुर धाम उपमहानगरपालिकाको मेयर पदका लागि जनमत
पार्टीबाट अनिता देवी शाहले उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार जनकपुर धाम स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर शाहले उम्मेदवारी दर्ता गराएको हुन्। उनले मेयरका लागि एकमात्र महिला आकांक्षी हुन्। उनले आफूहरू नगरको समग्र विकासका लागि उम्मेदवारी दिएको बताएका छन्। उनले भने जनकपुरमा प्रदूषित र भ्रष्टाचारीको शहर भएकोले त्यो आफूहरूको मुख्य अभियान रहेको बताउनुभयो। शाहले विभिन्न वाडाका अध्यक्ष र सदस्यहरू सहित उम्मेदवारी दर्ता गराएको जानकारी दिनुभयो। उम्मीदवारी देवे के कारण एकेटा है कि जे अपना सबके पावन भूमि व ऐतिहासिक जनकपुर के जे नगरपुर बन गल छले, जे एहि जनकपुर में अपने सबके देखबे कि भ्रष्टाचार तंत्र कहियो, लोकतंत्र में भी एक भ्रष्टाचार से तंत्र भरल छले, गुंडा राज छले, बलात्कारी भ रहल छले, गंदगी सब फैलल छले, जेमे हम अहाँ के सुनिए के बराबर में करे सके छली जे कुछ नहीं कलकै। ओहि के लागी हमरा सबके एकटा जनमत पार्टी से ई जनकपुर के एकटा नरकपुर बना देने छले सीता नगरी के पावन भूमि में। तो हमरा एकटा सीता के रूपी कहियो आ दुर्गा के रूपी हम एकटा उम्मीदवारी देवे के लक्ष्य सबसे पहले उहे छले कि एहिठाम से हम सब भ्रष्टाचारी जड़ से उन्मूलन केना कऽ के पठाबी। एकटा जनमत पार्टी के विजन भी छलैया आ एकठाम अही माटि पानि के हम जुड़ला से जनकपुर में शुरू से लऽ कऽ हम देखे छलिया जे एहिठाम के जड़ से उन्मूलन कऽ के से एकटा जनकपुर के हम सब आदर्श नगरी केना के बनाए। सबसे पहिलका एकटा लक्ष्य उहे छै हमरा सबके। सबसे पहले नगर में तो एकटा ओहि चीज के तो मीडिया में नहीं आवे के चाही। सबसे जड़ से तो एकटा हम अहाँ देखे छी मच्छर, जेकर कोनो मायने नहीं रखी, कोनो बड़का भारी चीज ना है, एटा शुरुआत से है। सबसे बड़का की है कि काठमांडू से भी बच्चा सब बाहर पढ़े है, लेकिन ओहिठाम से ओकर साथी सब अभी जनकपुर मंदिर में यस्तो छ उस्तो छ जौ गएर हेरो भन्दाखेरि सबसे पहले ओहिठाम अगल बगल में जे एकटा फोहर रहे है आ सबसे एकटा हम अहाँ सिंपल जे टॉयलेट के जे वातावरण नहीं रहे है। सबसे बड़का हम सब बाहरो जाइ छियै तऽ एकदम एकटा शर्मिंदी हमरा सबके नजर अबित रही। कमती में ओते दूर से एहिठाम दर्शन करो, अभी जानकी मंदिर, राम मंदिर, एहिठाम हमरा सबके कहियो वा महिला दीदी बन के कहियो, पुरुष दाजू भाई के कहियो, अगल बगल ठाड़ रहे भेल, ओहिसँ हम सब बहुत शर्मिंदित रहे छी कि वातावरण दृश्य हम सब है ओहि के सिवा कुछ नहीं करे के छै। दू चारिटा गाड़ी घोड़ा दौड़ते और साथी भाई दाजू भाई सब कार्यकर्ता सब नाश्ता पानी खाते आ प्रचार प्रसार करते, वही के सिवा कुछ नहीं खर्च करते। शाहले सीताको नगरी भएको कारणले महिला भएर प्रमुख पदमा उम्मेदवारी दर्ता गराउन पाउँदा खुसी लागेको र जनता आफूहरूको साथमा रहेको बताउनुभयो। जनता समाजवादी पार्टीमा आगामी चुनावको टिकटका लागि कुटाकुट भएको छ। आइतबार बिहान जनकपुर धाम स्थित राजदरबार होटलमा बसेको बैठकमा टिकट वितरणको विषयमा भएको विवाद उत्कर्षमा पुगेपछि नेता तथा कार्यकर्ता बीच कुटाकुट भएको हो। कुटाकुटमा 10 जना नेता कार्यकर्ता घाइते भएका छन्। कुटपिटको क्रममा जसपा नेपालका केन्द्रीय कार्यकारिणी सदस्य गजाधर रोहिता यादव, जसपा निकट विद्यार्थीका प्रदेश उपाध्यक्ष विकास यादव सहित 10 जना घाइते, 10 जना नेता तथा कार्यकर्ताहरू घाइते भएको जसपा धनुषाले जनाएको छ। मध्य प्रदेश भरकै पालिकामा उम्मेदवारी छनौट निष्कर्षमा पुग्न लागि बिहानदेखि बसेको बैठक स्थलमा आएर आकांक्षी उम्मेदवारहरूले टिकटका लागि नेताहरूलाई दबाब दिँदै आएका थिए, तर नेताहरूले उनीहरूलाई टिकट नदिए अरूलाई दिएको भन्दै आक्रोशित कार्यकर्ताहरूको भिडले बैठकमा बसेका संघका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव, जसपा मध्य प्रदेशका अध्यक्ष राम बाबू कुमार यादव र गजाधर रोहिता लगायतका शीर्ष नेताहरूको समेत उपस्थितिमा भइरहेको बैठकमा कुटाकुट भएको थियो। सो क्रममा गजाधर यादव भने आक्रोशित युवा कार्यकर्ताको निशानामा परेपछि उनी कुटिएका हुन्। जनता समाजवादी पार्टी जसपाले स्थानीय निर्वाचनका घोषणा पत्र सार्वजनिक गरेको छ। स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाऊ, विकास र समृद्धिको अभियान अघि बढाऊ नाराका साथ जसपाले आफ्नो घोषणा पत्र सार्वजनिक गरेको हो। जसपाले आफ्नो घोषणा पत्रमा प्रत्येक वार्डमा 50 र नगरपालिकामा 500 जना युवालाई रोजगारी दिने कार्यक्रम राखेको छ। त्यसैगरी माध्यमिक तहसम्मको शिक्षा व्यावहारिक रूपमै निशुल्क र गुणस्तरीय बनाउने घोषणा पत्रमा उल्लेख गरिएको छ। तिर्नै नसकिने मारमा जनताहरू चाहिँ परे कर तिर्नै नसकिने भयो भन्ने खालको गुनासोहरू पनि यो विगत 5 वर्षमा देखिएको हुनाले करको दायरालाई चाहिँ अलिकति बढाएर करको दरलाई चाहिँ कमै राख्ने र जनताहरूलाई धेरै मार नपर्ने, शीत उघाएर एउटा चाहिँ घैला भर्ने तरिकालाई चाहिँ आम रूपमा प्रयोग गर्नुपर्छ। समन्वय गरेर काम गर्ने चाहिँ खानेपानीको 200 सम्मको शुल्क चाहिँ
निःशुल्क गर्ने, मिनाहा गर्ने पहिले गरेका छन्। यसलाई ग्रामीण वातावरणलाई सुधारेर त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ सरसफाइको चेतना जगाएर स्वास्थ्यको क्षेत्रलाई र सामाजिक क्षेत्रलाई निकै सुधार गर्न सकिन्छ। यो आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधारको विकासका सँगसँगै त हामीले गाउँहरूमा कहिले गाउँ स्तरमै कहिलेकाहीँ चाहिँ अचानक प्राकृतिक प्रकोपहरू आइपुग्छ। गाउँमा तयारी केही हुन्न पालिकाहरूमा, त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यसलाई फेसै गर्न सकिन्न र अनाहकमा समय छँदै अनेक उपायहरू अपनाउन सक्ने अवस्था हुँदै पनि चाहिँ के भन्दाखेरि मानिसहरूले दुःख पाउने गरेका छन्। कुन ठाउँमा चाहिँ आवास क्षेत्र बनाउने, कुन ठाउँमा चाहिँ यो सेवा क्षेत्र बनाउने, कुन ठाउँमा औद्योगिक क्षेत्र बनाउने, यस्तो प्लानहरू गरेर गर्ने र सँगसँगै बाटोघाटो, पानी बिजुली, पार्कहरू लगायतकाको चाहिँ पनि हामीले योजना बनाएर मात्रै गर्ने। अहिले जुन भद्रगोल ढङ्गले बनेको छ त्यसले गुरु योजना मास्टर प्लान नबनाइकन र ल्यान्ड युज प्लान नबनाइकन चाहिँ हामीले कुनै पनि गतिविधि चाहिँ नगर्ने, गर्न नदिने हामीले जुन योजना बनाएका छौँ त्यसले अहिलेको जुन डोजरे विकास भनेर डोजरले जतासुकै भत्काउँदै हिँड्ने जुन प्रवृत्ति छ त्यसलाई पनि हामीले नयाँ ढङ्गले लान्छौँ। यो हाम्रो चाहिँ प्रतिबद्धता हो। त्यसैले मैले अब धेरै कुरा नराखिकन मैले खालि हाइलाइट मात्रै के भन्न खोजेको हो भने हामीले लोकतन्त्रलाई जनताको घर दैलोमा पुर्याउने र विकास चाहिँ माथिबाट लाद्ने होइन, विकास पनि तलैबाट चाहिँ ल्याउने चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ यो हाम्रो प्रतिबद्धता छ। त्यस अर्थमा अरूले गरेका प्रतिज्ञा भन्दा हाम्रा जुन प्रतिबद्धता छन् ती चाहिँ विशिष्ट छन्, नवीन छन्। मधेसी, थारू, मुस्लिम, आदिवासी जनजाति, ख सीमांकृत अल्पसंख्यक तथा लोपोन्मुख जाति, शिल्पी, दलित, दुर्गमवासी, महिला, लैंगिक अल्पसंख्यक आदि को सम्मानजनक सहभागिता, प्रतिनिधित्व र साझेदारीलाई सुनिश्चित गर्ने, 200 सम्मको खानेपानी बिल निशुल्क गर्ने, आधुनिक शौचालय सुविधा नपुगेका घर परिवारलाई शौचालय निर्माण गर्न 10,000 को अनुदान दिने लगायतका योजना जसपाले सार्वजनिक गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले धनुषाको 18 मध्ये 14 पालिका प्रमुखको उम्मेदवारीको टुङ्गो लगाएको छ। 4वटा पालिका बाहेक 14वटा पालिकामा पालिका प्रमुखको उम्मेदवारीको टुङ्गो लगाएको लोसपा नेता प्रदेश सदस्य तथा सचेतक परमेश्वर शाहले जानकारी दिनुभयो। जनकपुर धाम सहित केही पालिकाहरूमा उपप्रमुखको नाम पनि टुङ्गो लागिसकेको र केहीमा लगाउने प्रयास जारी रहेको उहाँले जानकारी दिनुभयो। मिथिला नगरपालिका, कमला नगरपालिका, मुखियापट्टी मुसर्निया गाउँपालिका र लक्ष्मीनिया गाउँपालिकाको उम्मेदवारको टुङ्गो लगाउन छलफल भइरहेको उहाँले बताउनुभयो। यी बाहेकका 14वटा पालिकामा प्रमुख पदको उम्मेदवारको टुङ्गो लागिसकेको जसपाले जनाएको छ। मेयरको उम्मेदवार बन्न मध्य प्रदेश नेपाली कांग्रेसका प्रमुख सचेतक उपेन्द्र प्रसाद कुशवाहाले प्रदेश सांसद पदबाट राजीनामा दिएका छन्। सर्लाही प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 4 खबाट निर्वाचित कुशवाहाले प्रदेश सांसदबाट राजीनामा दिएका हुन्। सर्लाहीको गोरैता नगरपालिकाबाट उनले चुनाव लड्ने तयारी गरेका छन्। कुशवाहाले प्रदेशसभा सदस्यबाट राजीनामा गरिसकेको प्रक्रिया अघि बढाएको बताउनुभयो। नगरवासीको दबावका कारण प्रदेशसभा सदस्यबाट राजीनामा दिएर मेयर लड्ने तयारीमा रहेको र मेरो राजीनामा प्रक्रियामा रहेको जानकारी दिनुभयो। भोलि उम्मेदवारी दर्ता हुन्छ। 2074 को स्थानीयता निर्वाचनमा पनि गोरैता नगरपालिकाको मेयरमा चुनाव लडेका उनी झिनो मतको अन्तरले पराजित भएका थिए। तत्कालीन राजपा का देवेन्द्र कुमार यादव 3,902 मत ल्याएर मेयरमा निर्वाचित हुँदा कुशवाहाले 3,674 मत प्राप्त गरेका थिए। स्थानीयता निर्वाचन लगत्तै भएको प्रदेशसभा निर्वाचनमा उनी सर्लाही क्षेत्र नम्बर 4 खबाट निर्वाचित भएका थिए। वैशाख 30 गते हुने लागेको स्थानीयता निर्वाचनका लागि आइतबारदेखि उम्मेदवारी दर्ता प्रक्रिया सुरु भएको छ। देशभर एकसाथ सुरु भएको उम्मेदवारी दर्ता अन्तर्गत वीरगञ्ज महानगरपालिकामा उम्मेदवारी दर्ता सुरु भएको हो। आइतबार र सोमबार 2 दिनसम्म उम्मेदवारी दिन पाइने व्यवस्था अनुसार आइतबार पहिलो दिन वीरगञ्ज महानगरको मेयर, वडा अध्यक्ष, सदस्य लगायतका पदमा उम्मेदवारी दर्ता भएको छ। जिल्ला समन्वय समिति परिषदमा खोलिएको निर्वाचन अधिकृतको कार्यालयमा आइतबार
उम्मेदवारी दर्ता सुरु भएको छ। जसअनुसार वीरगञ्ज महानगरको मेयरमा 4 जना उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार अहिलेसम्म महानगरको मेयरमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट गोकर्ण प्रसाद कोइरीले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै मेयरका लागि 3 जना स्वतन्त्र उम्मेदवारले पनि आइतबार मनोनयन दर्ता गराएका छन्। महानगरको मेयरमा स्वतन्त्रबाट वीरगञ्ज महानगरपालिका 6 का कैलाश सराफ, 10 निवासी राज्य सिंह र वार्ड नम्बर 28 का राधेश्याम शाहले उम्मेदवारी दर्ता गराएको सहायक निर्वाचन अधिकृत जयप्रसाद काफ्लेले जानकारी दिनुभयो। 2 दिनसम्म उम्मेदवारी दर्ता गर्ने समय भएकोले आइतबार पहिलो दिन यहाँका मुख्य राजनीतिक दलले उम्मेदवारी दर्ता गराएनन्। उनीहरूले सोमबार महानगरको विभिन्न पदका लागि उम्मेदवारी दर्ता गराउने बताइएको छ। गठबन्धनमा रहेका दल तथा अन्य दलले समेत महानगरका वार्ड अध्यक्ष लगायतका पदमा आफ्नो तर्फबाट उम्मेदवारी टुङ्गो लगाउने तथा सहमति गर्न बाँकी रहेका उनीहरूले आइतबार मनोनयन दर्ता नगराएको बुझिएको छ। जनता समाजवादी पार्टी जसपाले विराटनगर महानगरपालिकामा उपमेयरको उम्मेदवार अमरेन्द्र यादवलाई बनाएको छ। जसपा मुख्यालयको बैठकबाट अमरेन्द्रलाई विराटनगर उपमहानगरपालिकाको उपमेयरको उम्मेदवार बनाइएको कार्यकारिणी सदस्य प्रदीप यादवले जानकारी दिनुभयो। उपमेयरका उम्मेदवार बनाइएका अमरेन्द्र जसपा अध्यक्ष उपेन्द्र यादवका छोरा हुन्। उपमेयरका लागि महानगर कमिटी अध्यक्ष समेत रहेका यादव सहित केन्द्रीय सदस्य भूराज राई, डाक्टर रामविलास यादव, उपाध्यक्ष मोहम्मद नसरुल, प्रदेश सभा सदस्य बिमला अर्याल, उमेश यादव, सदीना खातून, कुन्ता राईको नाम सिफारिस भएको थियो। सिफारिस भएका 8 जना मध्ये जसपाले अमरेन्द्रलाई विराटनगरको उपमेयर उम्मेदवार बनाउने निर्णय गरेको हो। उपमेयरमै सिफारिस भएका उमेश यादवले आइतबार स्वतन्त्रबाट महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका छन्। उनी 2074 को स्थानीयता निर्वाचनमा तत्कालीन संघीय समाजवादी फोरमबाट विराटनगरको मेयरमा उम्मेदवार थिए। त्यस्तै जसपाले वीरगञ्ज महानगरपालिकाको मेयरमा राजेशमान सिंहलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। एमाले प्रवेश गरेका सिंह केही दिन अघि जसपा प्रवेश गरेका थिए। अघिल्लो स्थानीयता निर्वाचनमा तत्कालीन जसपाबाट मेयर चुनाव लडेका उनी तेस्रो स्थान हासिल गरेका थिए। सत्ता गठबन्धनको भागबण्डामा जसपाले वीरगञ्जमा मेयर र विराटनगरमा उपमेयर पाएको छ। कैलाली गाउँपालिका 7 मा रहेको सुकुम्बासी बस्तीमा भीषण आगलागी भएको छ। आइतबार दिउँसो विपत्तपुर सुकुम्बासी बस्तीमा आगलागी भएको वडाध्यक्ष कमल प्रसाद चौधरीले बताउनुभयो। उहाँका अनुसार आगलागीबाट बस्तीमा 80 घर धुली जलेर सखाप भएका छन्। हालसम्म मानवीय क्षति भएको छैन। गौरी गंगाको दमकल बोलाएको थियो तर आगो नियन्त्रणमा आएको छैन। उहाँले भन्नुभयो आगलागी नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गन हेडक्वार्टर कैलालीको टोली, कैलाली प्रहरी र स्थानीय र 2वटा दमकलले प्रयास गरिरहेका छन् तर आगो नियन्त्रणमा आएको छैन। हालसम्म क्षति र आगलागीको कारण खुलेको छैन। नेपाली कांग्रेसले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारका सबै हिसाबले असफल भएको र देशलाई कम्युनिस्टीकरण गर्न खोजेको आरोप लगाएका छन्। पालिका चुनावको घोषणापत्र मार्फत कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकारले राज्यका सबै संरचना ध्वस्त बनाएको, संविधान मास्न खोजेको, भ्रष्टाचारमा डुबेको लगायतका कयौं आरोप लगाएको छ। कांग्रेसले जसरी राजनीतिक दृष्टिले सरकार बनेको दिनदेखि नै सर्वसत्तावाद र अधिनायकवादी शासन गर्न उद्धत रहेको थियो, त्यसैगरी शासकीय दृष्टिकोणले पनि नेकपाले सरकारले पहिलो दिनदेखि नै शासन, भ्रष्टाचार, अनियमिततालाई संस्थागत गर्दै आएको थियो। सार्वजनिक सम्पत्तिमाथि लुटतन्त्र मचाउँदै भ्रष्टाचार र अनियमितताको क्षेत्रमा नयाँ कीर्तिमान राख्दै आएको चाइना वाइड बडी जहाज खरिद र जो कहिले उडेन, सिक्युरिटी प्रेसमा 70 करोड रुपैयाँ कमिसन, यति ओम्नी लगायतका फेरिहस्त लामो छ। त्यस्तै कयौं आरोप लगाएको छ। नेपाल कम्युनिस्ट पार्टीले सत्ता र शक्तिको केन्द्रीकरण गर्न केपी शर्मा ओली जस्तो एउटा जनउत्तेजनाको व्यापारीको उन्मादी महत्कांक्षाका खातिर आफ्नो दलले सारा शासकीय कौशल, लोकतन्त्र, समग्र प्रणालीलाई नै तहस नहस बनाउनेतिर लाग्यो। फलस्वरूप कम्युनिस्ट सरकारले देशलाई बल्ल बल्ल प्राप्त स्थिरतालाई लाभ लिनबाट फेरि एकचोटि वञ्चित मात्र गरेन, झन भयंकर स्थिरताको चक्रव्यूहमा फस्न जोखिम समेत बढाएको कांग्रेसको घोषणापत्रमा उल्लेख छ। ललितपुर महानगरपालिका वार्ड नंबर 10 का अध्यक्ष नरसिंह व्यञ्जकारले असन्न स्थानीयता निर्वाचनमा पुनः उम्मेदवारी दर्ता गराएका छन्। स्वतन्त्र उम्मेदवार व्यञ्जकार ललितपुर महानगरपालिका उम्मेदवारी दर्ता गर्ने पहिलो उम्मेदवार बनेका हुन्। 81 वर्षका व्यञ्जकार
29 सालदेखि उनी लगातार वडा अध्यक्षमा चुनाव जित्दै आएका छन्। उनले राजनीति यात्रा सुरु गरेका 50 वर्ष भइसकेको छ। व्यञ्जककार भन्छन्, मैले सुरु गरेको काम नै सकिएको छैन, ती काम पूरा गर्न फेरि चुनाव जित्नुपर्छ। उहाँले वडा अध्यक्ष पदमा उम्मेदवारी दर्ता गरेको यो 11औं पटक हो। वितरण बन्द भएको झण्डै 1 वर्षपछि काठमाडौँ उपत्यकावासीले आइतबारदेखि पुनः मेलम्चीको खानेपानी पाउन थालेका छन्। बाढीबाट क्षति भएको आयोजनाको मर्मत सम्भार सम्पन्न भएसँगै आइतबारदेखि काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा मेलम्चीको खानेपानी वितरण गरिएको हो। आइतबार बिहान खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँको मीर भवन स्थित पानी ट्याङ्कीबाट उद्घाटन गरेसँगै उपत्यकावासीले मेलम्चीको पानी पुनः उपयोग गर्न पाएका हुन्। गत जेठदेखि मेलम्चीको खानेपानी वितरण रोकिएको थियो। मेलम्ची खानेपानी आयोजनाको क्षतिग्रस्त संरचनाको पुनर्निर्माणपछि काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड KUKL ले आइतबारदेखि घर घरमा पाइप मार्फत धारामा पानी पठाउने कार्यको सुरुवात गरेको छ। उक्त कार्यको शुभारम्भ खानेपानी मन्त्री उमाकान्त चौधरीले आइतबार बिहान मीन भवनबाट सुरु गरेका हुन्। सरकारले चैत मसान्तभित्र उपत्यकावासीलाई मेलम्चीको खानेपानी वितरण गर्ने घोषणा गरेको थियो। घोषणाको 10 दिनपछि KUKL ले पानी वितरण गर्न लागेको। निर्माणको दशकौंपछि 2077 चैत 15 गतेदेखि KUKL ले उपत्यकामा मेलम्चीको पानी वितरण सुरु गरेको थियो। अस्थिर संरचनाबाट काठमाडौँको सुन्दरी जलमा पानी ल्याइसकिएको र शुक्रबार नै 27 किलोमिटर लामो सुरंग भरिएकोले आइतबारदेखि पानी वितरण गर्न सकिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी वितरण हुनेछ। यो आयोजनामा 30 अर्ब लगानी भइसकेको छ। यसका अतिरिक्त असार र साउनमा आएको बाढी पहिरोका कारण 36 करोड रुपैयाँ बराबरको क्षति भएको थियो। आइतबार पछिल्लो 24 घण्टामा 4255 जनामा परीक्षण गर्दा 13 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यही अवधिमा 25 जना कोरोना मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 9,66,523 रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हाल देशभर 269 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा कोरोना निको हुनेको दर 98.8% रहेको छ। अब आर्थिक समाचार। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले काम गर्न सक्ने वातावरण नभएको भन्दै निर्माण होलिडे सुरु गरेको छ। निर्माण उद्योग पछिल्लो समयमा निर्माण सामग्री भएको अत्याधिक मूल्य वृद्धि, सार्वजनिक खरिद नियमावली को 11औं संशोधन सहितको त्रुटिपूर्ण बुन्दा बिमा निर्देशिका 2078 का प्रावधान लगायतका कारण समस्यामा परेको महासंघले जनाएको छ। निर्माण सामग्रीको विरोधमा आजदेखि करिब 3500 आयोजनाका काम रोकिएको छ। निर्माण व्यवसायी धाराशायी भएका कारण निर्माण होलिडे गर्नु परेको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। निर्माण उद्योग धाराशायी भएका कारण 17,000 भन्दा बढी व्यवसायी पेशाबाटै पलायन हुने अवस्थामा पुगेको उहाँको भनाइ छ। महत्त्वपूर्ण आयोजनाका रूपमा रहेको करिब 1500 काम गर्न भने जारी रहेको छ। निर्माण होलिडे आजदेखि सुरु गरिए पनि यही वैशाख 13 गतेदेखि 77 वटै जिल्ला प्रशासन कार्यालय र 7 वटै प्रादेशिक मुख्यमन्त्रीको कार्यालयमा धरना दिनेछ। वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताको कार्यतालिका तोकिएकोले धरना नराखिएको हो। निर्माण उद्योग धाराशायी हुँदा समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने भएकोले समस्या समाधानका लागि सरकारसँग माग गरिएको महासंघको भनाइ छ। यसअघि सरकारको ध्यानकर्षण गराइए समय सीमा तोक्दा समेत माग पूरा नभएकोले आन्दोलनमा उत्रन बाध्य हुनु परेको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अनौपचारिक रूपमा धरनाका कार्यक्रम भने महासंघले बिहीबारदेखि नै सुरु गरिसकेको छ। बिहीबार र शुक्रबार सार्वजनिक खरिद अनुगमन कार्यालय र बीमा समितिमा 1-1 घण्टा शान्तिपूर्ण रूपमा धरना दिइरहेको थियो। स्थानीय तहको निर्वाचनको समय भएकोले 13 देखि आन्दोलनै गर्नु नपर्ने गरी माग पूरा गर्न महासंघले सरकारसँग माग गरेको छ। मूल्य वृद्धि समायोजन गर्न सार्वजनिक खरिद नियमावली 2078 को 11औं संशोधनमा रहेका अमिल्दा बुन्दा परिमार्जन गर्नुपर्ने र बीमा निर्देशिका 2078 खारिज हुनुपर्ने माग गरिएको महासचिव रोशन दाहालले बताउनुभयो। बीमा निर्देशिका खारिजको माग स्वतन्त्र ऊर्जा उत्पादक संस्था
नेपाल इप्पानले पनि एकबत्ता जनाई सहभागी भएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश नाइजेरियाको एक तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 भन्दा बढीको मृत्यु भएको छ। घटनामा दर्जनौं घाइते भएका छन्। नाइजेरियाको रिसभर राज्यमा रहेको तेल प्रशोधन केन्द्रमा भएको विस्फोटका कारण सो प्रशोधन केन्द्र ध्वस्त भएको छ। विस्फोटका कारण प्रशोधन केन्द्रको वरिपरिका गाउँमा समेत क्षति पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पहिचान नखुल्ने गरी जलेका धेरै शवहरू भुइँमा छरपष्ट छन्। केही मानिस रुखको हाँगामा झुन्डिएको देखिन्छ। उनीहरू सुरक्षाका लागि दौड्ने क्रममा विस्फोटमा परेको हुन सक्ने त्यहाँको युवा तथा वातावरण एडभोकेसी सेन्टर YEC का कार्यकारी निर्देशक फाइनेफेस डुमनले बताउनुभयो। अवैध प्रशोधन केन्द्रमा शुक्रबार अबेर राति सञ्चालक र उनीहरूको संरक्षण व्यवसायका लागि भएको ठाउँमा विस्फोट भएको प्रहरीले जनाएको छ। नाइजेरियामा बढ्दो बेरोजगारीका कारण निकै घातक मानिएको तेल प्रशोधन केन्द्रमा आफै तेल उत्पादन गर्न जोखिम मोल्ने गरेको कारण वर्षेनी हुने विस्फोटमा ज्यान जाने गरेको छ। यमनको उत्तरी शहर त्रिपोली नजिकको समुद्रमा आइतबार 60 जना यात्रु बोकेको ढुङ्गा बोकेको लेबनानको रेड क्रसले जनाएको छ। लेबनिज रेड क्रसका अनुसार 60 जना यात्रु बोकेका ढुङ्गा त्रिपोली नजिक डुबेको हो। हावाहुरीका साथै समुद्रमा आएको उच्च छालका कारण ढुङ्गा डुबेको अनुमान गरिएको छ। तर दुर्घटनाबारे अनुसन्धान सुरु भएको नव लेबनिज रेड क्रस अधिकारीले जनाएको उद्धारका लागि 7वटा एम्बुलेन्स पठाइएको रेड क्रसले जनाएको छ। प्रजातान्त्रिक गणतन्त्र कंगोमा इबोला भाइरसको संक्रमणको पुष्टि भएको छ। कंगोको इक्वेटर प्रान्त मकवान्डा क्षेत्रमा इबोला भाइरसका बाट एकजनाको ज्यान गएको र उनको संक्रमणको पुष्टि भएको स्वास्थ्य मन्त्री जिनले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। त्यहाँ अहिलेसम्म एउटा पनि केस पुष्टि भएको स्वास्थ्य संगठन WHO ले जनाएको छ। ज्यान गुमाउनेमा 31 वर्षका पुरुष रहेको CNN ले जनाएको छ। इबोला संक्रमण भएको बिरामीको सम्पर्कमा आएका जो कोहीलाई पनि पहिचान गरी निगरानीमा राखिनेछ। सन् 2018 यता कंगोको क्वेटर प्रान्तमा यो तेस्रो प्रकोप हो। अब खेलकुद समाचार। पूर्व राष्ट्रिय टेबल टेनिस खिलाड़ी मिलन श्रेष्ठको सम्झनामा प्रथम मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता जेठ दोस्रो सातामा हुने भएको छ। आइतबार आयोजक स्पेन इभेन्ट प्रालीले पत्रकार सम्मेलन गर्दै 7 देखि 9 जेठसम्म प्रतियोगिता ल्यान्सौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुने जनाएको छ। प्रतियोगितामा 3 विभागीय टोली सहित देशभरका जिल्ला तथा क्लबका खेलाडीको सहभागिता हुनेछ। प्रतियोगितामा जुनियर बॉयज सिंगल्स, जुनियर गर्ल्स सिंगल्स, क्याटेट बॉयज सिंगल्स र क्याटेट गर्ल्स सिंगल्स, बॉयज सिंगल्स 12 वर्ष मुनि, गर्ल्स सिंगल्स 12 वर्ष मुनि, मेन्स भेटरान सिंगल्स 40 वर्ष माथि, मेन्स भेटरान सिंगल 50 वर्ष माथि र मेन्स भेटरान सिंगल 60 वर्ष माथि गरी 9 प्रतिस्पर्धा हुनेछ। जुनियर बॉयज र गर्ल्स र क्याटेट बॉयज र गर्ल्सका विजेताले क्रमशः 20,000, दोस्रोले 10,000, सेमिफाइनल पुग्नेले 5,000 रुपियाँ पाउनेछन्। त्यस्तै 12 वर्ष मुनि बॉयज सिंगल्स र गर्ल्स सिंगल्स भेटरान तर्फको विजेताले 10,000, दोस्रोले 5,000 र सेमिफाइनल पुग्नेले 2,500 पाउनेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।